शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईहरूले यस च्यानलबाट शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम 2076 अनुसार सम्पूर्ण एकाइहरूको क्रमशः महत्त्वपूर्ण प्रश्नहरूको बारेमा जानकारी पाउँदै आउनुभएको छ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। आजको भागमा तपाईहरूले एकाइ 6 अन्तर्गत शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्रीको बारेमा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, शैक्षणिक योजनाभित्र कुन योजना पर्दैन? क. विद्यालय सुधार योजना, ख. एकाइ योजना, ग. दैनिक पाठ योजना, घ. साप्ताहिक कार्यतालिका। यस प्रश्नको सही उत्तर रहेको छ क. विद्यालय सुधार योजना। प्रश्न नम्बर 2, विद्यालयको वार्षिक कार्यतालिका कसले निर्माण गर्दछ? क. प्रधानाध्यापकले, ख. शिक्षकले, ग. विद्यालय व्यवस्थापन समिति अध्यक्षले, घ. शिक्षक अभिभावक सङ्घले। यस प्रश्नको सही उत्तर रहेको छ क. प्रधानाध्यापकले। प्रश्न नम्बर 3, दैनिक पाठ योजनाको अङ्गहरूमा कुन पर्दैन? क. विशिष्ट उद्देश्य, ख. शिक्षण सामग्री, ग. शिक्षण प्रविधि, घ. मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ ग. शिक्षण प्रविधि। प्रश्न नम्बर 4, संस्थागत योजना भन्नाले कुन शैक्षणिक योजनालाई जनाउँछ? क. विद्यालय सुधार योजना, ख. नगर शिक्षा योजना, ग. शिक्षण सुधार योजना, घ. विद्यालय क्षेत्र विकास योजना। यस प्रश्नको सही उत्तर रहेको छ क. विद्यालय सुधार योजना। त्यस्तै प्रश्न नम्बर 5, विद्यालय सुधार योजना सूक्ष्म योजना हो भने विद्यालय क्षेत्र विकास योजना कस्तो योजना हो? क. मध्यम योजना, ख. बृहत योजना, ग. सूक्ष्म योजना, घ. संस्थागत योजना। यस प्रश्नको सही उत्तर रहेको छ ख. बृहत योजना। प्रश्न नम्बर 6, शिक्षण विधिका सूत्रहरूमा कुन पर्दछ? क. ज्ञातबाट अज्ञाततिर, ख. सरलबाट जटिलतिर, ग. प्रत्यक्षबाट अप्रत्यक्षतिर, घ. माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिका सबै। प्रश्न नम्बर 7, शिक्षण सिकाइका सूत्रहरूमा कुन पर्दैन? क. मूर्तबाट अमूर्ततिर, ख. जटिलबाट सरलतिर, ग. मनोवैज्ञानिकबाट तर्कतिर, घ. विश्लेषणबाट संश्लेषणतिर। यस प्रश्नको सही उत्तर रहेको छ ख. जटिलबाट सरलतिर। प्रश्न नम्बर 8, शिक्षण केन्द्रित शिक्षण विधिमा नपर्ने विधि कुन हो? क. छलफल विधि, ख. व्याख्यान विधि, ग. सोधपुछ विधि, घ.
आगमन निगमन विधि। यस प्रश्नको सही उत्तर रहेको छ क छलफल विधि। प्रश्न नम्बर 9, सर्वेक्षण विधि अवलम्बन गर्ने चरणमा कुन पर्दैन? क समस्याको पहिचान उद्देश्य निर्धारण, ख तथ्याङ्क सङ्कलन तथ्याङ्क विश्लेषण, ग परिकल्पनाको निर्माण र व्याख्या, घ निष्कर्ष प्रस्तुति मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ ग परिकल्पनाको निर्माण र व्याख्या। प्रश्न नम्बर 10, परियोजना विधिका सीमिततामा कुन पर्दैन? क समय बढी लाग्छ, ख विद्यार्थी केन्द्रित हुन्छ, ग सबै विषय कक्षामा उपयोगी नहुन सक्छ, घ सबै व्यक्तिमा सक्षमता नभए समस्या हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ ख विद्यार्थी केन्द्रित हुन्छ। प्रश्न नम्बर 11, प्रश्नोत्तर विधिका जन्मदाता को हुन्? क सोक्रेट, ख प्लेटो, ग हिल्डा टावा, घ जोन डिवे। यस प्रश्नको सही उत्तर रहेको छ क सोक्रेट्स। प्रश्न नम्बर 12, कुन शिक्षण विधिमा एप्पल टेक्निकको प्रयोग गरिन्छ? क प्रदर्शन विधि, ख व्याख्यान विधि, ग प्रश्नोत्तर विधि, घ भ्रमण विधि। यस प्रश्नको सही उत्तर रहेको छ ग प्रश्नोत्तर विधि। प्रश्न नम्बर 13, अन्तर्क्रियात्मक विधिका रूपमा चिनिने शिक्षण विधि कुन हो? क निर्माण विधि, ख व्याख्यान विधि, ग छलफल विधि, घ भ्रमण विधि। यस प्रश्नको सही उत्तर रहेको छ ग छलफल विधि। प्रश्न नम्बर 14, विद्यार्थीको रुचि बढाउन सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? क श्रव्य दृश्य, ख श्रव्य, ग दृश्य, घ चित्रात्मक। यस प्रश्नको सही उत्तर रहेको छ क श्रव्य दृश्य। त्यस्तै गरी प्रश्न नम्बर 15, विद्यालयको वार्षिक कार्यपत्रमा तलको मध्ये कुन पर्दैन? क अतिरिक्त क्रियाकलाप, ख विषयगत शिक्षण योजना, ग अभिभावक दिवस, घ विद्यालय व्यवस्थापन समिति बैठक। यस प्रश्नको सही उत्तर रहेको छ ख विषयगत शिक्षण योजना। त्यस्तै गरी प्रश्न नम्बर 16, विद्यालयको दैनिक कार्यतालिका बनाउने जिम्मेवारी कसको हो? क स्रोत व्यक्ति, ख शिक्षक, ग शिक्षकको सहयोगमा प्रअले, घ विद्यालय व्यवस्थापन समितिले। यस प्रश्नको सही उत्तर रहेको छ ग शिक्षकको सहयोगमा प्रअले। प्रश्न नम्बर 17, विद्यार्थीको स्व अध्ययनमा सहयोग गर्ने शैक्षिक सामग्री कुन हो? क शिक्षक निर्देशिका, ख पाठ्यांश, ग पाठ्यपुस्तक, घ
पाठ्यक्रम। यस प्रश्नको सही उत्तर रहेको छ ग पाठ्यपुस्तक। त्यस्तै गरी प्रश्न नम्बर 18, जियो बोर्ड कुन विषय शिक्षणको लागि उपयोगी हुन्छ? क गणित, ख विज्ञान, ग भाषा, घ सामाजिक अध्ययन। यस प्रश्नको सही उत्तर रहेको छ क गणित। प्रश्न नम्बर 19, प्राथमिक तहमा तलका मध्ये कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? क व्याख्यान विधि, ख खोज विधि, ग छलफल विधि, घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ ग छलफल विधि। प्रश्न नम्बर 20, मूलतः पाठ योजना भन्नाले के बुझिन्छ? क पाठ शिक्षणलाई प्रभावकारी बनाउन शिक्षक निर्मित योजना, ख कक्षा शिक्षण कार्यक्रम, ग शिक्षक विद्यार्थीको समन्वयमा निर्मित शैक्षिक योजना, घ शैक्षणिक मूल्याङ्कनको योजना। यस प्रश्नको सही उत्तर रहेको छ क पाठ शिक्षणलाई प्रभावकारी बनाउन शिक्षक निर्मित योजना। प्रश्न नम्बर 21, पाठ योजनाको मेरुदण्ड कुन हो? क विषयवस्तु, ख उद्देश्य, ग शिक्षण सिकाइ क्रियाकलाप, घ मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ ख उद्देश्य। त्यस्तै गरी प्रश्न नम्बर 22, विद्यालयको दैनिक अध्यापन कार्यतालिका कुन योजना अन्तर्गत पर्दछ? क वार्षिक शैक्षिक योजना, ख वार्षिक शैक्षणिक योजना, ग शिक्षक विकास योजना, घ अतिरिक्त क्रियाकलाप योजना। यस प्रश्नको सही उत्तर रहेको छ ख वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 23, शैक्षणिक योजनाको तत्त्व कुन होइन? क शिक्षकको क्षमता विकास, ख शिक्षक सिकाइको उद्देश्य, ग शैक्षणिक सामग्रीको किटानी, घ शिक्षण सिकाइ क्रियाकलापको निर्धारण। यस प्रश्नको सही उत्तर रहेको छ क शिक्षकको क्षमता विकास। प्रश्न नम्बर 24, शिक्षण सुधारका लागि कुन योजना बनाइन्छ? क विद्यालय सुधार योजना, ख वार्षिक शैक्षिक योजना, ग शिक्षण सुधार योजना, घ नगर शिक्षा योजना। यस प्रश्नको सही उत्तर रहेको छ ग शिक्षण सुधार योजना। त्यस्तै गरी प्रश्न नम्बर 25, शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? क साधन स्रोतको जोहो गर्नु हो, ख कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो, ग नियन्त्रणमा जोड दिनु हो, घ विद्यार्थीको तथ्याङ्क व्यवस्थापन हो। यस प्रश्नको सही उत्तर रहेको छ ख कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। प्रश्न नम्बर 26, आधारभूत तहको शिक्षणमा कुन भाषाको प्रयोग प्रभावकारी हुन्छ? क मातृभाषा, ख नेपाली भाषा, ग अङ्ग्रेजी भाषा, घ कुनै पनि होइन।
यस प्रश्नको सही उत्तर रहेको छ क मातृभाषा। प्रश्न नम्बर 27, बालमैत्री विद्यालयको मापदण्डमा कुन पर्दछ? क समावेशीकरण, ख मातृभाषा शिक्षण, ग शिक्षण सिकाइ प्रक्रिया, घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 28, सामान्यतया प्राथमिक तहमा कस्तो शिक्षण उपयुक्त हुन्छ? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग घुम्ती शिक्षण, घ मिश्रित शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ क कक्षा शिक्षण। प्रश्न नम्बर 29, शैक्षणिक सङ्गठनको प्रकारमा कुन पर्दैन? क विषय शिक्षण, ख बहुकक्षा शिक्षण, ग समूह शिक्षण, घ कक्षा शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ ग समूह शिक्षण। त्यस्तै गरी आजको लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 30, बहुकक्षा शिक्षणको फाइदामा कुन पर्दैन? क जान्ने वा ठुलाले नजान्ने वा सानालाई सहयोग गर्दछन्, ख स्तर निर्धारण र समूह विभाजन गर्न कठिन हुन्छ, ग दैनिक प्रगतिको आधारमा स्तर बढ्ने मौका प्राप्त हुन्छ, घ वैयक्तिक शिक्षण गर्न सजिलो हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ ख स्तर निर्धारण र समूह विभाजन गर्न कठिन हुन्छ।